हेलो एन्ड नमस्ते फ्रेन्ड्स। आज हामी डिस्कस गर्न गइरहेको छौँ इन्फ्लेसनको बारेमा र यसले गर्दा हाम्रो नेपालको इकोनोमीमा के असर पर्नेछ र यसको फाइदा बेफाइदा सब पोइन्टको हिसाबमा हामीले डिस्कस गर्न गइरहेका छौँ। यो भिडियो मन परेमा यो च्यानललाई सब्स्क्राइब गर्नु होला, अनि यो भिडियोलाई सेयर गर्न नबिर्सनु होला। अनि हजुरलाई केही डाउट छ नि कमेन्ट बक्समा लेख्नु होला, म हजुरको क्वेसनको एन्सर दिनेछु। ल यो भिडियो अब लेट्स स्टार्ट। नेपाल ग्रोथ एन्ड इन्फ्लेसन। अब अहिले देख्न सक्नुहुन्छ हामी नेपालको इन्फ्लेसन रेट 4.64% छ, तर ग्रोथ रेट 7% भनेपछि यो दुईटाको बिचमा यसलाई हामीले आज 4 मानेर हिसाबले गऱ्यौँ भने 3% को अन्तर रहेको छ। भनेपछि 3% को ग्रोथ रेट भनेपछि हाम्रो प्रत्येक मान्छेको वार्षिक पैसा 3% भनेपछि 3% ले बढ्दै गएको छ। सपोज हजुरसँग अहिले मैले मानम हजुरसँग 1 लाख रुपियाँ छ भनौँ न, अहिले हजुरसँग 1 लाख रुपियाँ छ भने अब अर्को वर्षमा हजुरबाट यसमा 3% को बढोत्तरी हुनेछ भनेपछि हजुरको सम्पत्तिमा 3% बढ्नेछ। महँगाई त बढ्ने छ, के अरे महँगाईले बढ्ने छ, तर यो 3% भनेको हजुरको ओरिजिनल एक्चुअल मनी के महँगाईको पैसा खर्च गरेर भए पनि हजुरको बच्ने पैसा भनेको यो 3% को दरले 1 लाख कति हुनसक्छ हजुरले हिसाब गर्नु त 1,03,000 रुपियाँ, 1,30,000 रुपियाँ, 1,30,000 भने चाहिँ 30,000 रुपियाँको बढोत्तरी हुनेछ, के 1,03,000 रुपियाँ हुनेछ। 3,000 रुपियाँको बढोत्तरी गर्दै यस्तै गर्दाखेरि यो ग्रोथ रेट जहिले नि इन्फ्लेसनभन्दा बढी हुनुपर्छ। नत्र भए सपोज इन्फ्लेसन 4 छ, के ग्रोथ रेट 4 छ र इन्फ्लेसन 7 छ भने पार हाम्रो कन्ट्री नि भेनेजुला जस्तै हुन्छ। किनकि भेनेजुला पनि इन्फ्लेसनको रेट दिन प्रतिदिन 100-200% ले बढ्दै गएको छ र तिनको ग्रोथ रेट नेगेटिभमा झरेको छ। त्यसले गर्दा के हुन्छ भनेपछि आज हामीले 10 रुपियाँ पर्ने एउटा पाउरोटीलाई भोलिपल्ट किन्न जाँदाखेरि त्यही पाउरोटीलाई हामीले 500 रुपियाँ हालेर किन्नुपर्छ। फेरि त्यही पाउरोटीलाई साँझ किन्न जाँदाखेरि त्यसलाई 3,000 रुपियाँ हालेर किन्नुपर्छ। यस्तै गर्दाखेरि इन्फ्लेसन बढ्दै जान्छ र पैसाको महत्त्व गर्छ। पैसा एउटा पान्ना जस्तो लाग्छ। त्यही भएर इन्फ्लेसन जहिले नि ग्रोथ रेटभन्दा कम हुनुपर्छ। इन्फ्लेसन अलवेज बिलो एन्ड ग्रोथ अलवेज हाई, यो कुरा नबिर्सनु होला। एउटा देशलाई तरक्की गर्न छ, डेभलपमेन्ट हुन छ या डेभलपिङ हुन छ भने त्यसको इकोनोमिक ग्रोथ रेट, जीडीपी पर ग्रोथ रेट या पीपीपी जहिले पनि इन्फ्लेसनको रेटभन्दा बढी हुनुपर्छ। नत्र भए त्यो पनि भेनेजुला जस्तै हालत हुन्छ। र अरू थुप्रै इक्जाम्पलहरू छ, अहिले नेटमा खोज्न सक्नुहुनेछ। एउटा भेनेजुला भयो, नर्थ कोरिया, अरू जिम्बाब्वे, तिनीहरूको भ्यालु मनीको पैसाको अर्थै छैन, त्यो एउटा कागजको बराबर जस्तै हो। अब याथि मैले देख्न सक्नुहुन्छ नेपालको टोटल जीडीपी पर एनुअल ग्रोथ भनेपछि एक वर्षको हाम्रो टोटल 29 भनेपछि 30 बिलियनको आसपास हामीले मानेर चलौँ। $30 बिलियन र हाम्रो देशको पर्चेसिङ प्यारेट क्यापेसिटी भनेको पर्चेसिङको $94 बिलियन भनेपछि हाम्रो देशसँग अरू देशबाट किन्न सक्ने क्षमता कुल पुरै नागरिकको पैसा उसो सरकारको सम्पत्ति जोडे नि $95 बिलियन को छ। र हाम्रो देशको प्रत्येक वर्षको एउटा ग्रोथ हुन्छ, प्रत्येक वर्षको टोटल कमाई या टोटल बिजनेस भन्नु त्यो सही रहेछ। टोटल बिजनेस प्रत्येक वर्षको 30 बिलियन रहेको छ। अब यसमा फाइदा घाटा कि स्यामै यो भन्ने कुरा छुट्टै भयो। र हाम्रो देशको जीडीपी ग्रोथ भनेको 2018 मा 6.7%, 2019 मा 7.1% र 2020 मा चाहिँ यो 2.8 या 2.9 हुने सक्छ भन्ने आशंका रहेको छ। किनकि अहिले कोरोना भाइरसको दौरमा सबै चिजहरू लकडाउन छ र सबै चिज बन्द छ। त्यसले गर्दाखेरि हाम्रो ग्रोथ रेट कम हुने धेरै विज्ञहरू, धेरै इकोनोमिक्सले भनिसकेका छन्। र हाम्रो जीडीपीमा मेन कन्ट्रिब्युटर को छ भनेपछि एग्रिकल्चर हाम्रोमा 27% छ। किनकि हाम्रो देशको धेरै किसानीहरू, धेरै हाम्रो आय स्रोत भनेको किसानकै हो, र इन्डस्ट्री जम्मा 13% र सर्भिस सेक्टर भनेको 59%। अब अहिले सर्भिस सेक्टर भनेको अब एग्रिकल्चर त हजुरले बुझ्नुभयो, इन्डस्ट्री नै बुझ्नुभयो। अब सर्भिस सेक्टर भनेको सर्भिस सेक्टर भनेको होटेल, सपोज विदेशबाट कोही टुरिस्ट नेपाल घुम्न आछ, त्यसलाई बहुत धेरै सर्भिस चाहिन्छ। सपोज त्यसलाई सिम कार्ड चाहिन्छ, सिम कार्ड बेच्ने मान्छे त्यो सर्भिस, मोबाइल बनाउने मान्छे त्यो सर्भिस, त्यसलाई होटेलमा लगेर खाना खुवाउने मान्छे त्यो सर्भिस, वेटर सर्भिस, यिनी सब सर्भिसको जबमा पर्छन्। र हजुरले फोन गर्दाखेरि एनसेलमा कोही बोल्छ नि हजुरलाई के काम परेछ नि हामीलाई बताउनुहोस्, हामीले मद्दत गर्छौँ भनेर, त्यो पनि सबै एउटा सर्भिसकै दायरामा पर्छ। र अहिले देख्न सक्नुहुन्छ जीडीपी पर क्यापिटा, हाम्रो जीडीपी पर क्यापिटा 1048 भनेपछि यसलाई टोटल नेपालीमा कन्भर्ट गर्दाखेरि 1,10,15,000 जति छ। हाम्रो प्रत्येक मान्छेको एक वर्षको कमाई 1,15,000 को लगभग मैले दरमा मानेको छु। टोटल मैले हिसाब गरेको छैन, अहिले त्यो बुझ्नु होला। र हाम्रो देशको पर्चेसिङ
पर्चेसिङ क्यापेसिटी भनेको कति छ भनेपछि एउटा नागरिकको घर सम्पत्ति मिलाएर टोटल गर्दाखेरि कति हो भने त्यसको लगभग 3 लाख कति हुन्छ 3,50,000 जति त्यसको आय स्रोतहरू जति छ 3,50,000 जति त्यससँग टोटल हुनेछ भनेपछि यो भनेको त्यसको वर्षको नोमिनल भयो यो भनेको त्यसको पर्चेज यसको त्यससँग सम्पत्तिको किन्न सक्ने क्षमता यति छ भनेर यो हले बुझ्नुभयो होला यो नोमिनल जीडीपी र पर्चेसिङ पावरको। अब हामीले अर्को टपिक जान्छ। अब हेर्नु सक्नुहुन्छ यो भिडियोले मैले पुरै डिस्क्राइब गरिसकेको छु। हेर्नुस् यहाँ यो हजुर एउटा व्यक्ति यसलाई हामीले सपोज एक्स मानौँ। अब एक्स को कमाई 10 वर्ष अगाडि कति थियो भनेपछि 10,000 रुपियाँ थियो। अब 10 वर्षपछि यही एक्स को कमाई उमेर बढ्दै गयो 30,000 रुपियाँ भइसकेछ। अब 10 वर्षमा यसको कमाई देख्न सक्नुहुन्छ यसको कमाई बढ्दै गयो किनकि जीडीपी ग्रोथ रेट बढ्दै गयो। अब त्यही एक्स को पालामा त्यससँग एउटा घर थियो त्यो एक्स को यो घर कति थियो 1 लाख को। अब त्यही 1 लाख को घर पनि 10 वर्षकोमा बढ्दै गएर 10 लाख भएको छ। यो भनेको इन्फ्लेसन। अब देख्न सक्नुहुन्छ यहाँ पहिला 1 लाखमा पाइने घर अब 10 लाख भनेपछि पैसा धेरै भयो। पैसा धेरै हुने बित्तिकै पैसा मार्केटमा धेरै हुने बित्तिकै प्रोडक्टको भ्यालु आफै बढ्छ। त्यही भएर अब पैसा धेरै भएपछि मार्केटमा पनि यसको यो प्रोपर्टीको भ्यालु बढ्यो। अब त्यही पैसा फेरि कसरी बढ्यो भन्दाखेरि इकोनोमिक ग्रोथले गर्दाखेरि इकोनोमिक ग्रोथ भइरहेको थियो 7% वर्षको 7% हुँदै। त्यही भएर त्यसको पहिला 10,000 थियो भने यो 30,000। अब त्यो कमाउनु त यो एक्स मात्रै होइन होला यसको साथीहरू थियो होला यसको नागरिकहरू यससँग काम गर्ने कलिग्सहरू थुप्रै वर्करहरूले पनि कमायो होला। अब तिनीसँग पनि पैसा धेरै भयो। पैसा धेरैपछि जति पैसा धेरै भयो अब यहाँ घरको ओनरहरूले पनि त अब सबैसँग पैसा धेरै भएपछि यिनले त आफ्नो प्राइसलाई बढाउँछन् किनकि यो भनेको एउटा सप्लाई जस्तो यो भनेको डिमान्ड हो। अब जति धेरैसँग मान्छेसँग पैसा छ तिनले आफ्नै घर मनपर्छ भनेपछि अब यिनले डिमान्ड गरे हामीलाई यो घर चाहियो भनेर डिमान्ड धेरै छ सप्लाई एउटा घर मात्रै घर त एउटा हानि भनेपछि डिमान्ड धेरै भयो सप्लाई थोरै भयो भनेपछि प्राइस बढ्ने छ। यही यो इकोनोमिक्सको मेन फन्डा र मेन रुल भनेको यही यो इकोनोमिक्सको हले बुझ्नुपर्ने कुरै यो डिमान्ड र सप्लाई यो बुझ्ने नि हले इन्फ्लेसन नि ल आधीभन्दा बढी बुझिसक्नुहुन्छ। अब इन्फ्लेसनको हाम्रो टोटल इन्फ्लेसनको डिस्क्रिप्सन अब हामीले हेरौँ। इन्फ्लेसन reduces the purchasing power of each unit of currency which lead to increase in price of good and service over time. It's an economic term that means you have to spend more to fill a gas tank, buy a gallon of a milk or get a haircut in whatever it increase your cost of living. अब मैले अघि नै भनिसकेको थिएँ एउटा ब्रेडलाई पहिला 10 वर्ष अगाडि त्यसलाई 10 रुपियाँ पर्थ्यो नि अब त्यो 10 वर्षपछि त्यही ब्रेडलाई सपोज 50 रुपियाँ पर्नेछ। अब त्यो 50 रुपियाँ पर्ने भएपछि त्यो पैसा बढ्यो भनेपछि त्यो इन्फ्लेसन भयो भनेपछि यो ब्रेडको प्राइस त बढ्यो तर त्यसको साथसाथ जीडीपी ग्रोथले गर्दाखेरि त्यो मान्छेसँग पैसा नै धेरै भयो। अब त्यससँग पैसा धेरै भएपछि त्यसले पहिला 10 रुपियाँमा किन्न सक्ने त्यसले अहिले 50मा नि किन्दाखेरि त्यसलाई धेरै असर हुन्न। सपोज पैसा नहुने ग्रोथ रेट नबढे पार या त्यसकोसँग पैसा नभए पार यसले गर्दाखेरि त्यसलाई बहुत हानि पर्थ्यो र त्यसले गर्दाखेरि यसको लाइफ बहुत मिजरेबल हुन्थ्यो र यो बिलो पोभर्टी लाइन जान्थ्यो। तर हाम्रो जीडीपी ग्रोथ रेट नि बढ्दै गएको छ र इन्फ्लेसन बढ्दै गएको भनेपछि यसले गर्दाखेरि हाम्रो कस्ट अफ लिभिङ इम्प्रुभ हुँदै जान्छ किनकि इन्फ्लेसन भन्नु अहिले दुईतिरबाट दिन सक्नुहुन्छ यो राम्रो पनि हो यो र यो नराम्रो पनि हो। यसको बारेमा हामी पछि डिस्कस गर्नेछौँ। र इन्फ्लेसन भनेको एउटा बुझ्नुस् एउटा कोइन हो जो गुड पनि हो ब्याड पनि हो सिप टाइममा डिपेन्ड गर्छ कतिखेर के पर्छ भनेर। त्यही भएर इन्फ्लेसन इज नाइदर गुड नाइदर ब्याड। अब यो पोइन्टहरुले हेर्न सक्नुहुन्छ इन्फ्लेसन बारेमा मैले लेखेको छु। दोज विथ tangible asset like property or stock company may like to see some inflation as they raise the value of their asset भनेपछि अघि मैले भन्थे हसँग एउटा घर छ भने अब त्यो घरको प्राइस 10 वर्ष अगाडि 1 लाख थियो भने अब 10 वर्षपछि त्यही घरको प्राइस 10 लाख हुनेछ भनेपछि त्यसको प्राइस बढेछ र हल्ला फाइदा भयो। अब पहिला 1 लाखमा बेच्नु भने अब 10 लाखमा बेच्दा हल्ला त 9 लाख रुपैयाँ त डाइरेक्ट फाइदा भयो। अब 9 लाख रुपैयाँ फाइदा भएपछि अब अहिले आफै हिसाब गर्न सक्नुहुन्छ यसले गर्दा कति फाइदा भयो। त्यही भएर प्रोपर्टीहरू धेरै जसोले सस्तोमा किन्ने गर्छन् र महँगोमा बेच्ने गर्छन्। यही प्रोपर्टी कमोडिटी र स्टकहरूलाई स्टक भनेको अब ब्याङ्कको या कुनै कम्पनीको स्टकहरू एक्वायर गर्ने पर्चेस गर्नेलाई पिपल होल्डिङ क्यास मे नट लाइक इन्फ्लेसन एज दे इन्क्लुड द भ्यालु अफ देयर क्यास होल्डिङ। यो चाहिँ मेन टपिक हो। हामी सबले सोच्छौँ हामीले ब्याङ्कमा पैसा राख्दाखेरि सेफ हुन्छ भनेर, तर यो कुरा चाहिँ 100% स्योर होइन। होला म यसको बारेमा पुरै डिटेल भन्छु किनकि सपोज हजुरले अहिले आज 1 लाख रुपैयाँ ब्याङ्कमा राख्नुभयो,
हल्ला लाग्छ म भोलि पर्सि गएर एउटा के सामान किन्छु भने यो ब्याङ्कमा राख्दाखेरि सपोज यो फर्निचर यो डाइनिङ टेबलको प्राइस 10,000 रुपियाँ थियो। अब त्यही पैसा हल्ले 1 वर्षपछि निकाल्नुमा ब्याज आयो भनेर ब्याज कति आयो होला 3,000 रुपियाँ आयो होला। मानम त धेरै आउँछ तर मानम 3,000 रुपियाँ। तर यही प्राइस चाहिँ यो टेबलको चाहिँ 15,000 पुगिसक्यो। 15,000 पुगिसक्यो भनेपछि अब अहिले त्यो टेबल त किन्नै पर्छ किनकि घरमा चाहिएको कुरा। अब अहिले टेबल किन्दाखेरि हल्ला 2,000 रुपियाँको लस भयो भनेपछि इन्फ्लेसनले गर्दाखेरि हजुरको हजुरसँग पैसा भएर नै अहिले टाइममा युज गर्न नसकेर यसले गर्दाखेरि हल्ला घाटा लाग्नेछ। यही यो इन्फ्लेसनलाई बुझ्नुपर्ने र पैसालाई सही तरिकाले इस्तेमाल गर्न सकेमा इन्फ्लेसनहरूलाई फाइदा हुनेछ, इस्तेमाल गर्न नसकेमा इन्फ्लेसनहरूलाई बहुत धेरै घाटा गराउँछ। आइडियली एन अप्टिमम लेभल अफ इन्फ्लेसन इज रिक्वायर्ड टु प्रमोट स्पेन्डिङ टु अ सर्टेन एक्सटेन्ट इन्स्टेड अफ सेभिङ देयर बाई न्युट्रिङ इकोनोमिक ग्रोथ। अब यदि चाहिँ इन्फ्लेसनले गर्दाखेरि हामीले प्रपर स्पेन्डिङलाई धेरै फोकस दिनुपर्छ किनकि मान्छेसँग धेरै पैसा हुन्छ। अब इकोनोमिक ग्रोथ हुन्छ, इकोनोमिक ग्रोथ हुने बित्तिकै मार्केटमा पैसा धेरै आउँछ, मार्केटमा पैसा धेरै आएपछि सबै इन्डिभिजुअल सबै मान्छेहरूमा पनि धेरै पैसा आउँछ। त्यो पैसा आएपछि अब यसलाई खर्च गर्नु भन्नुपर्छ। अब यिनले खर्च गरे पार बल्ल यो सपले पैसा कमाउँछ, सपले पैसा कमाउँदा त्यो गाडीवालाले पैसा कमाउँछ, गाडीवाला पैसा कमाउँदा फेरि त्यो फ्याक्ट्रीमा काम गर्ने, लास्टमा किसान, यस्तै गर्दा अनि त्यही किसान फेरि घुमेर लास्टमा यही हुनसक्छ। यसले गर्दा एउटा साइकल घुमिरहेको छ र स्पेन्ड गर्न सिकाउँछ। स्पेन्ड गऱ्यो भने मात्रै जुन इकोनोमीमा नि जसले स्पेन्ड गर्छ र जसले धेरै पैसा खर्च गर्छ त्यही देशको इकोनोमी अगाडि बढ्छ। त्यही भएर सरकारले जहिले नि स्पेन्डिङलाई धेरै प्रायोरिटी दिन्छन्। अब देख्नुहुन्छ इन्फ्लेसन इन अब यो पोइन्ट त होला मैले देखाएको छु। इन्फ्लेसन इज द रेट एट विच द जेनरल लेभल अफ प्राइस अफ गुड एन्ड सर्भिस इज राइजिङ एन्ड द कन्स्टिट्युसनली द पर्चेसिङ पावर अफ अ करेन्सी इज फलिङ। त्यही भन्ने थियो मैले यसलाई प्राइजहरू बढ्दै जान्छ र पावर भनेपछि पैसाको भ्यालु पनि घट्दै जान्छ। पहिला सपोज 1 रुपियाँको 10वटा मिठाई आउँथ्यो अनि अबको 1 रुपियाँको जम्मा एउटा मिठाई आउँछ भनेपछि पैसा त उही छ, मिठाई नै उही छ, तर पैसाको पावर घटेर अब त्यो एउटा मात्रै मिठाई हुन्छ। यही भन्न खोजेको वर्षै पछि पैसाको पावर घट्दै जान्छ। इन्फ्लेसन बढ्छ, पैसाको पावर घट्छ। इन्फ्लेसन इज क्लासिफाइड इन्टु थ्री टाइप्स डिमान्ड पुल इन्फ्लेसन, कस्ट पुल इन्फ्लेसन एन्ड बिल्ड इन इन्फ्लेसन। अब यो बिल्ड इन इन्फ्लेसन धेरै इम्पोर्टेन्ट छैन, मेन हाम्रो फोकस या पढ्न या कहीँ पनि धेरै सोध्ने भनेको यो डिमान्ड पुल इन्फ्लेसन र कस्ट पुश इन्फ्लेसन। अब मोस्ट कमनली युज इन्फ्लेसन इन्डेक्स एज द कन्ज्युमर प्राइस इन्डेक्स सिपिआई एन्ड द होलसेल प्राइस टेक्स भनेपछि कुनै पनि मार्केटमा या कुनै पनि कन्ट्रीमा इन्फ्लेसन कसरी चेक गर्ने भनेको मार्केटमा कन्ज्युमरले कति पैसा राखेर किनेको छ, होलसेलरले कति पैसा राखेर बेचेको छ, अनि फ्याक्ट्रीवालाले कतिको पैसाले दिएको छ, यो सब कुरा डिटरमाइन गरेर यो एउटा इन्डेक्स बनाउँछ। यो इन्डेक्सले गर्दाखेरि एउटा कन्ट्रीको इन्फ्लेसन कति रेट छ भने त्यो थाहा पाइन्छ। इन्फ्लेसन क्यान बी भ्युड पोजिटिभली ओर नेगेटिभली डिपेन्डिङ अन द इन्डिभिजुअल भ्यू पोइन्ट एन्ड रेट अफ चेन्ज। अघि नै भनिसकेको छु होला मैले, इन्फ्लेसनले गर्दाखेरि कसैको फाइदा नि हुनसक्छ, कसैको घाटा नि। सपोज फर इक्जाम्पल लिम हजुरसँग अहिले 10,000 रुपियाँ, अब इन्फ्लेसन गर्दाखेरि भोलि हजुरले यो पैसा बढेर महिनाको 15,000 पाउन सक्नुहुन्छ। यसले गर्दाखेरि हजुरको फाइदा भयो। तर यो कुरा फाइदा भनेर याद राख्नुहोस्, यो कुरा हजुर तबतन फाइदा हुन्छ जबतन खानेकुराको मूल्य बढ्दैन। फेरि खानेकुराको मूल्य बढ्यो भने हजुरले पैसा 5,000 रुपियाँ बढी पाएको केही भ्यालु रहन्छ नि, किनकि त्यही 5,000 रुपियाँ बढी छ, यतै खर्च हुनेछ। त्यही भएर इन्फ्लेसनको पैसा बढोस् तर प्राइजहरू गुड्सको घटोस् भने बल्ल हजुरलाई इन्डिभिजुअललाई एउटा फाइदा हुन्छ। तर यो सकेसम्म लाइकली हुन्न, किनकि पैसा बढ्ने बित्तिकै मार्केटमा धेरै पैसा आउँछ र डिमान्ड धेरै हुने बित्तिकै सप्लाई कम हुने बित्तिकै अब प्राइस त बढ्ने भयो, झन् बढ्छ जस्तो मलाई यो मेरो मनमा आशंका लाग्छ। अब अर्को मेन लास्टको पोइन्ट हेरौँ। अब देयर आर 2 कज अफ इन्फ्लेसन। अब मैले भन्थे यो मेन कजहरू डिमान्ड पुल इन्फ्लेसन वेन द डिमान्ड outpaces supply for the good and services, buyer want the product so much that they were willing to pay higher price, demand fully fed। भनेपछि एउटा कुनै गाडी छ भने त्यसको मार्केट सेल भोलि खुल्नेवाला खान्छ अहिले देख्न सक्नुहुन्छ आइफोनको फर इक्जाम्पल यो आइफोन हो। अब यो भोलि लन्च हुनेवाला खान्छ आजदेखि यसको बुकिङ हुन्छ र यसले एप्पल कम्पनीले जति पैसा हाले नि यो जसरी किनिदिन्छन् र यसले गर्दा डिमान्ड धेरै छ सप्लाई थोरै छ, यसले गर्दाखेरि हामीले यो महँगोमा किन्नुपर्छ। यसको भनाइ यही हो डिमान्ड पुल इन्फ्लेसनको। डिमान्ड पुल इज अकर वेन द ओभरअल डिमान्डिङ फर गुड एन्ड सर्भिस इन इकोनोमी इन्क्रिज मोर ऱ्यापिडली देन द इकोनोमिक प्रोडक्सन क्यापेसिटी, इट क्रिएट अ डिमान्ड सप्लाई ग्याप विथ हायर डिमान्ड एन्ड लोवर सप्लाई। भन्थ्यो नि डिमान्ड हायर छ तर सप्लाई लो हो भने
विच रिजल्ट इन हायर प्राइस। यो पोइन्ट चाहिँ नबिर्सिनु होला, यो हाम्रो लाइफमा जहिले नि यही युज हुने पोइन्ट हो र यो पोइन्टमै पुरै इकोनोमिक्स छुपेको हो। कस्ट पुस इफेक्ट, अब कस्ट पुस इफेक्टलाई हेर्न सक्दा कस्ट पुस इन्फ्लेसन इज अ रिजल्ट अफ इन्क्रिज इन प्राइस अफ अ प्रोडक्ट प्रोसेस इनपुट। भनेपछि कुनै पनि प्रोडक्ट बनाउँदाखेरि, जस्तै यो मोबाइल बनाउँदाखेरि यसमा लाग्ने लेबर कस्ट, एग्रिकल्चर कस्ट, ट्रान्सपोर्टेसन कस्ट, पेट्रोल भ्यालु, यो सब बढ्यो भने अचानकले कस्ट पनि बढ्नेछ र यो प्राइस पनि बढ्नेछ। त्यो प्राइस बढ्ने बित्तिकै इन्क्लुज लेबर कस्ट टु म्यानुफ्याक्चर अ गुड एन्ड इन्क्रिज द र मेटेरियल। दिस डेभलपमेन्ट लिड टु हायर कस्ट अफ फिनिस प्रोडक्ट एन्ड सर्भिस एन्ड कन्ट्रिब्युट टु इन्फ्लेसन। अब त्यही भनेको, त्यो सबलाई बनाउँदाखेरि सब चिजको ट्रान्सपोर्टेसन, फ्युल सबको पैसा बढियो नि। अब यसलाई किन्ने बेलामा त कन्ज्युमरले पैसा धेरै दिनुपर्छ। अब पैसा धेरै दिने बेला कन्ज्युमरले के सोच्छ भनेपछि यो म यो वर्ष नकिनौँ, अर्को वर्ष किनौँ, अर्को वर्ष मैले पैसा जमाएर किन्छु भन्ने सोच आउने बित्तिकै यो कसैले किन्दैन र कम्पनी ब्याङ्करप्ट हुनसक्छ, किनकि त्यसले ब्याङ्कबाट लोन लिएर कम्पनी खोलेको हुनसक्छ र त्यसलाई इन्ट्रेस्ट पनि चुकाउनुपर्छ। यसले गर्दाखेरि एउटा देश यही साइकलमा घुमेर त्यो कहिले पनि इकोनोमिक ग्रोथ गर्न सक्दैन। त्यही भएर कस्ट पुस इफेक्टलाई चाहिँ हामीले बहुत ध्यानपूर्वक र बहुत सही तरिकाले इस्तेमाल गर्न सिक्नुपर्छ। आजको लागि यो भिडियो यही समाप्त गरौँ। हजुरले यो भिडियो मनपर्छ भने सेयर गर्नु होला र केही डाउट छ भने मलाई कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। हस् त, धन्यवाद। जय नेपाल, गुड बाई।